यो च्याप्टरमा कि डायग्राम बनाउने हैन अनि लेख्ने डायग्राम एकदम कम्पलसरी हुन्छ यसमा के डायग्राममा जस्तै 3 मार्क्स को छ भने 2.5 को छ भने 1 मार्क्स डायग्राममा हुन्छ अनि यो डायग्राममा कसैले के बिगारेको हुन्छ यो एरोहरु है तिमीहरु यो एरोहरु जसरी छ त्यसरी दिने कसैले बनाएको हुन्छ एरो दिएको हुँदैन मिस्टेक त्यो फिगर गल्ती हुन्छ यो किनभने इन्फर्मेसन कसरी फ्लो हुन्छ यो एरोहरु किन दिएको छ भने यो यसरी फ्लो हुन्छ त्यही भएर एरोहरु दिएको हुन्छ कसैले एक अलिक कुनै जोडेकै हुँदैन हैन लगेको हुन्छ यहाँ गएर कनेक्सनै गरेको हुँदैन कनेक्सन गरेको छैन भने त्यो पनि काट्न सक्छ मार्क्स है त्यो फिगर एक ठाउँमा रङ भयो भने फेरि काट्दिन्छ है त्यो ध्यान दिने हैन त्यसपछि अब खास यसमा त्यही हो कि सर्ट क्वेशन आउँछ दुईटा 6 मार्क्स सम्म आउन सक्छ 5 देखि 6 मार्क्स है तिमीहरुलाई कलेजले कहिले बोलाछ त आदित्य नोटिस आएको छैन सर कल गरेको छैन डिपार्टमेन्टहरुबाट के तिमीहरु कहाँ छौ आउनु पर्छ भनेर फिजिकली क्लास लिनको लागि छैन सर ल यो च्याप्टरमा यो भयो अब लास्टमा अब फ्राइडे हाम्रो सक्छ कोर्स है त्यसमा हामी फ्लिप फ्लप पढ्छौं शिफ्ट रेजिस्टर पढ्छौं हैन अनि केही छ भने तिमीहरु सोध हैन अनि कन्ट्याक्ट पनि गर्न सक्छौ हैन के बुझेन भने यो नोट्स सबैजनाले डाउनलोड गर्यो कोही बोल्दैन अनुप आदित्य दिपेन्द्र हजुर सर गरिसक्यो यो नोट मैले सेन्ड गर्दै थिएँ फाइलमा तिमीहरु डाउनलोड गर्यो गरिसक्यो सर अब के नोट्समा के बुझेन भने भन है म एनी टाइम कलेजतिरै हुन्छु नम्बर छदैछ हैन छैन भने लेख हैन 9841 लेख त 9841 563290 अब तिमीहरुको क्वेशन भनेको एउटा हैन के म्याप को आउँछ हैन त्यसपछि एउटा बीजेटी बाट आउँछ हैन अनि मक्स डिकोडर इन्कोडरबाट आउन सक्छ हैन त्यसपछि तिमीहरुलाई एउटा मस्फेट जेफेट बाट आउन सक्छ है न्यूमेरिकल पनि आउँछ मस्फेटहरुको न्यूमेरिकल पनि यहाँ सल्युसन गरिदिएको छु मैले हैन त्यसमा हेर्ने प्राय त्यस्तै टाइपको क्वेशन आएर आउँछ अनि त्यसपछि डायोडबाट आउँछ है लगभग तिमीहरुको क्वेशन कतिवटा हुन्छ थाहा छ नि 16 वटा क्वेशन हुन्छ है 16 वटा क्वेशनमा 5 मार्क्स को अनि त्यसमा 5 मार्क्स मा के हुन्छ कुनै 1 मार्क्स को हुन सक्छ कुनै 2 मार्क्स को कुनै 5 मार्क्स को न्यूमेरिकलहरु प्राय 5 देखि 6 मार्क्स मा हुन्छ है अब यो तिमीहरुले नोट्स पढ्ने एक्जाम तिमीहरुको आउँदाखेरि एसेसमेन्ट कहिले गरौ ल डेट एउटा टोकौ न सर एसेसमेन्ट हुन्छ हाम्रो एसेसमेन्ट त हुन्छ नि अब फिजिकली बोलाछ भने त एसेसमेन्टको मार्क्स त दिनु पर्यो नि त कसरी लिने तिमीहरुलाई पनि हुन्छ बल्कि हामी 2 घण्टाको जाँच लिन्छौ एसेसमेन्टमा फाइनल जस्तै हैन 3 घण्टा हाम्रो अरु सरहरुले चाहिँ त्यो अब यसो त्यो क्लासको त्यो इन्टरनल इभ्यालुएसनले गर्ने कि भन्ने कुरा गर्नु थियो त्यतिकै त्यो पर्फर्मेन्सको आधारमा र हजुर अरु जे गर्छ कहीं फिजिकली भयो भने तिमीहरुले आइपुग्यो भने हैन एसेसमेन्ट दिँदा राम्रो हुन्छ किनभने के कमी कमजोरी छ थाहा हुन्छ क्वेशनहरु हेर्छौ हैन पढ्छौ हैन तिमीहरु सबैजना काठमाडौँमा छौ भने सिआर को विशाल हो सर अहिले छैन होला एब्सेन्ट होला छैन भने तिमीहरु काठमाडौँमा छौ भने ल सर यो दिनमा एसेसमेन्ट ल्याऊ हैन तिमीहरुको के हुन्छ एसेसमेन्ट ल्याऊ भने पढेर आउँछौ अनि एक्जाममा इजी हुन्छ के हाम्रो धेरै जसो बाहिर छ सर अहिले सबै घरतिर छ धेरै जसो अब त फिजिकली क्लास त भनिसकेको छ त कोही नोटिस चाहिँ आएको छैन सर
नोटिस सर होला हामीले हैन टिचरहरुसँग डिस्कसन गरेर अनलाइनमै कोर्स सक्ने अनि पछि प्र्याक्टिकल बाँकी रहेकोहरुको लागि चाहिँ आउने भनेर भनेका छौं अब असेसमेन्ट लास्ट फ्राइडे यो फ्राइडे तिमीहरुको क्लास सक्छ होला हैन अब एसेसमेन्ट तिमीहरु आयो भने ल भन हैन एसेसमेन्ट ल्याउ न त मोडल क्वेशनहरु हेर हैन मोडल क्वेशनहरु 4 सालको हेर्यो भने तिमीहरुको लगभग त्यसैबाट आउँछ है त्यस्तै क्वेशनको प्याटर्न हुन्छ अब त्यही त नभनौ हैन तर प्याटर्न त्यस्तै खालेको हुन्छ अब न्युमेरिकलहरुको प्याटर्न तिमी हेरिहाल्छौ केबाट न्युमेरिकल आउँछ भनेर थ्योरी कस्तो आउँछ हैन ओपएम्पहरुको न्युमेरिकल आउन सक्छ के रे डायग्रामहरु आउँछ हैन त्योहरु हेर्ने हैन अनि प्र्याक्टिस गर है यो विषय सर्भर एउटा क्वेशन सेट दिनु हजुर अनि एसेसमेन्ट जस्तो गरेर अनि त्यसपछि हामी त्यो सल्भ गरेर पठाउँछौं त हजुरलाई ल त्यो पनि हुन्छ म क्वेशन बनाएर तिमीहरुलाई दिन्छु है त्यही त त्यो गर्न ठिक हुन्छ कि फिजिकली खोइ सबै प्रेजेन्ट हुन सक्दैन होला सबै घरतिर छ तर अब तिमीहरु आउँदा हुन्छ के अब गाउँ बस्दा भन्दा होस्टेलमा बस्नेहरु त होस्टेलमा आइसक्यो होला हैन होस्टेलमै हो छैन होला सर ल अब एक दिन अब लास्ट डे सक्छ होला हाम्रो अब जे के फिलिप फ्लप छ 5 वटा त्यो मेन हो त्यही हो है हस् ल आज